हेलो गाइस, आज मैले तपाईलाई एकदम सजिलो तरिकामा कोनो र सोरे, कोनो कोरे है यो दुईटाको डिफरेन्स कसरी पत्ता लगाउने भनेर एकदम सजिलो तरिकामा सिकाउने छु। होप यु विल लाइक दिस भिडियो है। एकदम सजिलो तरिकामा कोनो र कोरेको डिफरेन्स, लेट्स डु इट। जस्तै हेरौँ है त, यो हो कोरे, यो भयो कोनो, दुईटैको मिनिङ एउटै हो। यो कोरे भनेको पनि यो, कोनो भनेको पनि यो हो, र यसमा डिफरेन्सहरु है त। जस्तै यो तपाईको, यो तपाईको पेन्सिल हो, भन्छ यो तपाईको पेन्सिल हो, यो तपाईको पेन्सिल हो। अर्को छ यो पेन्सिल तपाईको हो। यसमा है, यसमा हामीले यसो के गर्नु पर्यो, कोरेवा आनाता नो एनपिचु देस, कोरेवा आनाता नो एनपिचु देस। नर्मली गराएको छ कसरी भयो त्यो भनेको छैन, जस्ट यो यसरी हुन्छ मात्रै भनेको छ है। कोनो एनपिचु वा आनाता नो देस। ल यसमा किन कोरे लाग्यो, यसमा किन कोनो लाग्यो हैन, दुईटै कुरा एउटै हो। यो तपाईको पेन्सिल हो, यो पेन्सिल तपाईको, कुरा एउटै हो नि त। फेरि यसमा किन कोरे लाग्यो, यसमा किन कोनो लाग्यो हेर्नु है। हामीले मेन बुझ्नु पर्यो भनेको चाहिँ यो, यसमा पनि यो छ, यसमा पनि यो छ। यो पछाडीको जुन शब्द छ त्यसको पछाडी को छ कि छैन, यसमा यो पछाडी डाइरेक्ट शब्दको पछाडी को छ, तर यसको पछाडीको शब्दको पछाडी चाहिँ को छैन, र नेक्स्ट शब्दको पछाडी को छ हैन। को यदि यो अक्षर चाहिँ यहाँ छ भने चाहिँ यसलाई गर्नु पर्यो कोनो, यदि यो यसको जस्ट पछाडी छ भने चाहिँ यो गर्नु पर्यो कोरे है। यस्तै गरी अरु हेरौँ है त। त्यो पेन्सिल हो, त्यो पेन्सिल हो, त्यो पेन्सिल, त्यो पेन्सिल मेरो हो है। अब यसमा चाहिँ कोरे वा एनपिचु देस, कोरे वा एनपिचु देस। कहिले पनि के बुझ्नु पर्यो भने देश भन्दा अगाडि वा आउँदैन है, देश भन्दा अगाडि चाहिँ वा आउँदैन भन्ने कुरा चाहिँ क्लियरली बुझ्नु पर्यो है। देश भन्दा अगाडि वा चाहिँ आउँदैन, त्यही भएर यसमा हामीले के गर्नु पर्यो, कोरे वा एनपिचु देस। अनि त्यो भन्दा अर्को कुरा बुझ्नु पर्ने, कोनो पछाडी वा आउँदैन, त्यो पछाडी केही शब्द आएपछि बल्ल वा आउँछ, तर कोरे सोरे आरेको पछाडी डाइरेक्ट वा आउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। कोनो पछाडी कुनै ओड आएपछि बल्ल वा लाग्छ, तर कोरे सोरे आरेको पछाडी चाहिँ डाइरेक्ट वा आउँछ है। यो एउटा नियम हो, यो एउटा नियम। अर्को नियम, कोनो र कोरेको डिफरेन्स भनेको चाहिँ यो भन्ने अक्षर, यो त्यो त्यो भन्ने जुन शब्द छ त्यो भन्दा जस्ट पछाडीको शब्दको पछाडी चाहिँ को, नेक्स्ट अझै एउटा शब्द पछाडी को छ कि जस्ट पछाडी को छ त्यो हेरेर चाहिँ कोरे अथवा कोनो लगाउने है। यो त्यो त्योको जस्ट पछाडीको शब्दमा को छ भने कोरे लगाउने, अथवा यो त्यो त्योको पछाडीको शब्दको अझै पछाडीको शब्दमा बल्ल को छ भने चाहिँ त्यहाँ लगाउनु पर्यो कोनो है। जस्तै यसमा चाहिँ हामीले किन त्यो पेन्सिल हो, यसमा को भन्ने अक्षरै छैन, शब्दै छैन हैन, तर हामीले किन यसो गर्यौं, किनकि देश भन्दा अगाडि चाहिँ वा आउँदैन, त्यही भएर कोरे वा एनपिचु देस कुनै पनि वाक्य पूरा गर्न नर्मली चाहिँ वा पार्टिकल चाहिँ युज हुन्छ हैन। त्यो पेन्सिल मेरो हो, मेरो भनेको मेरो म को हो नि त हैन, त्यो भनेको सुनो, एनपिचु वा वातासी नो देश है।
यो देश भन्ने आयो नि त हैन, ए नो भन्ने आयो नि त हैन यहाँनेर, सरी नो भन्ने यदि यहाँ पछाडिपट्टि आयो भने चाहिँ अगाडि के लेख्नु पर्यो, सोनो। यही सेम कुरालाई त्यो मेरो पेन्सिल हो भनेर भन्नु परेको भए चाहिँ के हुन्थ्यो होला, सोरेवा सोरेवा वातासी नो एनपिचु देश है, सोरेवा वातासी नो एनपिचु देश है। यसमा सोनोको पछाडि आको शब्दमा चाहिँ नो छैन, त्यही भएर हामीले सोनो लेखियो। तर यसमा चाहिँ सोरे कोरे सोरे आरेको पछाडि जस्ट रहेको शब्दमा चाहिँ नो छ, त्यही भएर चाहिँ हामीले यहाँ सोरे लगायौं। यो एउटा भयो बुझ्ने तरिका है। जुन वाक्य हामीले भन्दैछौं त्यसको जस्ट पछाडिको ओडमा चाहिँ को भन्ने अफ हैन भन्ने ओड छ कि छैन त्यो हेर्नु पर्यो मेन। त्यो पछि कोनो पछाडि डाइरेक्ट वा आउँदैन, कोरे पछाडि डाइरेक्ट वा आउँछ, यो एउटा कुरा बुझ्नु पर्यो। त्यसपछि देश भन्दा अगाडि चाहिँ वा चाहिँ आउँदैन, त्यही भएर चाहिँ यो रह्यो नर्मल्ली कुराहरू। अर्को छ है, अब यो यिनीहरू आयो भने त नर्मल्ली भन्न सकियो, तर अर्को हेरौँ है त। त्यो पेन्सिल राम्रो छ नि है, राम्रो छ नि है। सोनो एनपिचु सोनो एनपिचु सुतेकी देशने अथवा किरै देशने ई देशने सुतेकी देशने है। सोनो एनपिचु सुतेकी देशने, त्यो एनपिचु राम्रो छ नि है। कुनै पनि कुरालाई राम्रो छ भन्दा सुतेकी भन्न मिल्यो, तर यो ब्युटिफुल टाइपको हुनु पर्यो है। सुतेकी देशने, अब यही कुरालाई है यो एडजेक्टिभ भन्दा हैन, यो एडजेक्टिभ यदि यो नाउन भन्दा पछाडि छ भने चाहिँ त्यहाँ हामी लगाइयो सोनो है। अब यही कुरालाई सोरे लगाउनु पर्यो भने त्यो राम्रो पेन्सिल हो, त्यो राम्रो पेन्सिल हो। यसैलाई गर्नु पर्यो भने सोरेवा सुतेकिना एनपिचु देश है। किन यसमा सोरे किन यसमा सोनो लगाइयो भने चाहिँ यो राम्रो भन्ने जुन एडजेक्टिभ छ हैन, यो चाहिँ यो शब्द भन्दा यो नाउन भन्दा चाहिँ पछाडि छ है। तर यहाँ चाहिँ के भयो, राम्रो अगाडि आयो अनि यो नाउन चाहिँ पछाडि गयो, ठ्याक्कै यसको उल्टो भयो है। यदि अगाडि एडजेक्टिभ आउँछ भने सोरे, यदि एडजेक्टिभ पछाडि जान्छ भने चाहिँ सोनो। सोनो एनपिचु है, यहाँ सोनो एनपिचु वा सुतेकी देशने अथवा सोनो एनपिचु यहाँ कमा दिएर सुतेकी देशने, त्यो पेन्सिल राम्रो छ नि है अथवा त्यो राम्रो पेन्सिल हो भन्नु पर्यो भने कुरा एउटै हो है। सोरे र सोनोको डिफरेन्स चाहिँ यहाँनिर चाहिँ हुन्छ है। होप तपाईलाई चाहिँ बुझ्न एकदम सजिलो भयो होला। मेन बुझ्नु पर्ने कोनो र कोरे दुईटैको मिनिङ एउटै हो है, दुईटैको मिनिङ एउटै हो। अनि कोनो पछाडि वा आउँदैन, कोरे सोरे आरेको पछाडि चाहिँ वा आउँछ है। यो नेक्स्ट रुल्स। त्यसपछि यो कोरे सोरे आरेको पछाडि रहेको जुन शब्द छ त्यसको पछाडि को छ कि अथवा त्यो शब्द भन्दा पछाडिको शब्दमा चाहिँ को छ, त्यो अनुसार फरक हुने भयो। अगाडि को छ भने कोरे हुने भयो, पछाडि को छ भने को नहुने भयो है। यो रह्यो। अनि सोरेवा एनपिचु देश है, त्यो पेन्सिल हो। यसमा भन्दा किन सोरे लगाइयो भन्दाखेरि देश भन्दा अगाडि चाहिँ वा लगाउनु मिल्दैन है, त्यही भएर यो वालाई चाहिँ अगाडि नै गराएको, त्यही भएर सोरेवा एनपिचु देश है। कोनो एनपिचु देश चाहिँ भन्नु मिल्थेन है, कोनो एनपिचु वा देश भन्नु पर्थ्यो। यदि चाहिँ यो अनुसार गरायो भने चाहिँ हैन, कोनो पछाडि केही कोड आएपछि बल्ल वा लगाउनु पर्छ नि त हैन। तर यसमा चाहिँ डाइरेक्ट कोरे सोरे आरेको पछाडि चाहिँ वा आउने भएको भएर देशभन्दा अगाडि जस्ट अगाडि चाहिँ वा लगाउनु मिल्दैन, त्यही भएर यसमा पनि
कोरे लगाइयो है यो पछि रहेको छ यो एडजेक्टिभ यदि नाउन भन्दा पछाडी एडजेक्टिभ छ भने सोनो नाउन भन्दा अगाडि एडजेक्टिभ छ भने सोरे कोरे सोरे आरे है यो सोरे भन्नुको मतलब कोरे सोरे आरे तीनटै पर्छ है कोनो भन्नुको मतलब चाहिँ कोनो सोनो आनो तीनटै पर्छ होप तपाईले यो भिडियो हेरेर कोनो र सोनुको डिफरेन्स मज्जाले बुझ्नु भयो होला बिते कुरा तयारी गर्दा